गाइस ब्लग नम्बर 1 प्रजल र मनिषको लागि ल लेट्स गो है। आज खोलाको साइड पुरै चेन्ज भयो प्रजलको लागि भने स्पेसली प्रजलको लागि बनाएको ब्लग त के हुनु नयाँ रोड यहाँबाट तलतिर तर नयाँ रोड ठ्याक्कै यहाँ हाम्रो घरबाट है प्रजल यहाँबाट सिधै यस्तै आउने त्यहाँ पछाडि सिधा नयाँ रोड बनेको छ अवस्था। पहिलाको हाइवे यहाँ थियो अहिले हाइवे पुरै चेन्ज भएको छ ड्वाङ भएको ठाउँ यो हो खोला यहाँ हो खोला सब पानी ओभर एन्ड आउट गरेर सब पानी पल्लो साइड पल्लो पुलबाट लगेको छ। यहाँ आएँ फर्स्ट टाइम हो म पनि आएको आज फर्स्ट टाइम आएँ कस्तो भइरहेको छ ठ्याक्क न्यू आएँ बनिरहेको छ यहाँ ओभर ब्रिज बनाउनु थालिरहेको छ त्यो भएर यस्तो भएको त्यही भएर यहाँ पुरै चेन्ज भएको छ। यहाँ पानी जमा रहेछ मेन खोला चाहिँ अब यही हो हुन चाहिँ तर पल्लो त्यहाँबाट डाइभर्जन गरेर लगेको छ म जुम गरिदिन्छु यहाँ ठ्याक्कै त पोल यहाँनिर एउटा ब्लू कलरको जस्तो लागेको ठाउँ छ नि त्यहाँबाट अर्को गरेर त्यहाँबाट ल्याएर ठ्याक्क खोला भनेको यो केराबारी भन्दा प्लस पल्लो साइडबाट त्यसलाई खोलालाई चेन्ज गरेको हजुर फेरि गार्डन गरेर छ फेरि पानी पर्ला जस्तो ल पार्ट 2 भ्लग है पार्ट 2 भ्लग हुँदा नि त्यसमै एड गरेर हालिदिन्छु। यहाँबाट पहिलाको रोड यहाँ थियो यो रोड सिधा तर अहिले यहाँ पुरै रोड कन्स्ट्रक्ट गरेर फेरि उताबाट घुमाएर लगेको छ यी हाई टेन्सन पल्ली हो घरहरू यहाँ नि सब रोड ठुलो बनाएर घरहरू सब भत्काएको थियो साइड साइडमा टाइम मास्टर जानु फेरि पानी बन्द थाल्यो कि कालो भइसक्यो उतातिर गार्डन घाम पनि लागेको छैन हल्का कुल टाइपको इन्भाइरोमेन्ट छ। यही हो ब्लग नम्बर 1 2 ल फाइनली ओभर ब्लग यति हो ब्लग मनिष र प्रजलको लागि ल भयो ल अरूले पनि हेर्दा हुन्छ युट्युबमा हालिदिन्छ अब म ल एडिट गरेर।